पुर्खाले इन्च इन्चमा रगत बगाएर जोडेको देश हो यो। देशहरू अनेक किसिमले बनेका हुन्छन्। भर्खरै तपाईँले हाइटीको राष्ट्रपतिलाई उनकै राज प्रसाद भित्र गरेर मारेको कथा त सुन्नुभएको छ, त्यसलाई संयुक्त राष्ट्रसङ्घले बनाइदिएको हो। बङ्गलादेशको नाम सुन्नु भएको छ, त्यसलाई भारतले बनाइदिएको हो। 30 लाख बङ्गलादेशीहरूको त्यहाँ ज्यान गएको थियो, सजिलै बनेको होइन त्यो पनि। इजरायलको नाम सुन्नु भएको छ, अर्कैले जोडिदिएको देश हो त्यो, तर हाम्रो देश त्यस्तो होइन। इन्च इन्चमा रगत परेको छ पुर्खाको यस देशमा। कुनै टर्निङ पोइन्ट यस्तो छैन जहाँ हाम्रा पुर्खाहरूको यसमा रगत पोखिएन। उनीहरूले जानेर गरे होला, नजानेर गरे होला, त्यो अर्कै कुरा हो, तर गरेको चाहिँ हो उनीहरूले। त्यहाँ यो जाति त्यो जाति भन्ने कुरा थिएन, यो लिङ्ग ऊ लिङ्ग भन्ने कुरा पनि थिएन। जवानहरू लड्नको लागि तत्पर हुन्थे, दिदी बहिनीहरू सँगसँगै साडी चोलो सिन्दुर पोते बोकेर युद्धको मैदानमा उत्रिन्थे तत्क्षण। पतिको देहावसान भयो भने तत्क्षण महिलाहरू पनि त्यहाँ सती जान्थे। त्यो प्रतिबद्धताले बनाएको देश पो हो त भाइ यो। यस्तो देशको इतिहास पनि अध्यावधिक नराख्ने हो भने अनि हाम्रो ज्ञानको के अर्थ हुन्छ? एकजना परराष्ट्र मन्त्री थिए, ती परराष्ट्र मन्त्रीले के भन्थ्यो भने राजा महेन्द्रले 2 बाकस सुनमा काला पानी बेचिसकेको, सिटिङ प्राइम मिनिस्टर परराष्ट्र मन्त्रीले भनेको सिटिङ। अब तिनकै कार्यकर्ताहरू यहाँ छाती पिटिकन काला पानी भन्छन्। एमसिसीको कुरा पनि यही हो, थाहा छ यो एमसिसी कसले गरेको? यो कसले गरेको यो एमसिसी भन्ने? तिनकै कार्यकर्ता एमसिसीको भएन, एमसिसी भएन भन्छन्। 6 वटा सरकार यसमा संलग्न छन्, 6 वटा। र कुनै राजनीतिक दल र कुनै नेता एमसिसीमा असंलग्न छैन। अब अहिले आएर एमसिसी गर्नुहुन्छ कि हुँदैन भनेर लडाइँ गर्छन्। अहिले आएर लडाइँ गर्ने हो? 2069 सालमा सुरु भएको प्रोजेक्ट हो यो। यसको लागि अर्थ मन्त्रालयमा अलग विभाग छ, यसको अफिस याकेन यतिमा छ, 5 लाख तलब खान्छ त्यसको एमडीले। 3 अरब रुपियाँ खर्च भइसक्यो, योचोटि 9 अरब रुपियाँ बजेटमा चाहिँ विनियोजन गरेको छ। यहाँ एमसिसी हुन्छ कि हुँदैन भनेर लडाइँ गर्छन्। यसरी ढाँट्ने हो जनतालाई? अब थोरै म यहाँ यसमा मात्रै केन्द्रित भएर म अन्त्य गर्न चाहन्छु, समय थोरै मात्रै भनिएको छ। पहिलो त साथीहरूले मलाई बोलाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। म जे मैले अहिले बोले अधिकांश मेरो यो बोली सुन्न चाहँदैनन्, त्यसकारण पनि बोलाउँदैनन् होला भन्ने लाग्छ मलाई। तर पापी साम्राज्यवादीले यो दिदियो बिचरा, अहिले त घर घरमा छ यो, र म नै सम्राट छु यो देशको आज। अब तिमीले भनेर हुँदैन। अब यहाँ एउटा क्यामेराले पुगिहाल्छ, कुरा सिद्धिहाल्छ, र सबैभन्दा धेरै मान्छेले त्यही सुनिहाल्छन्। हिजो पो यसको पढ्नु यसको सुन्नु यस्तो कुरा भन्थे, आज त्यो छैन। मैले रेडियो नेपाल नसुनेको 30 वर्ष भयो, गुखापत्र नपढेको 28 वर्ष भयो। किन पढ्ने त्यो, किन सुन्ने त्यो, यस्तो भयो। त्यसकारण पहिलो त यो मौका मैले पाएँ, यसमै मलाई प्रसन्नता भएको छ। जे गर्छु साथीहरूले भनिरहनु भएको छ, यसको लागि मेरो शुभकामना पनि छ, तर यो सजिलो चाहिँ छैन। जस्तो अघि हाम्रो पुरन्दनजीले यहाँ भन्नुभयो, यो कसले बनायो, यो कसरी बनायो भन्ने एउटा प्रश्न निकाल्नुभयो नि उहाँले। यो नेपाल राष्ट्र बन्ने प्रक्रिया र बनाउने नायकत्वको प्रश्नलाई कसरी हेर्ने भन्ने नै हाम्रो सुरुबिन्दु हो क्या। संसारभरिका मुलुकहरू कसरी बन्छन्? जर्मनी कसरी बनेको, रसिया कसरी बनेको, चाइना कसरी बनेको, इन्डिया कसरी बनेको, अनि हाम्रो नेपाल कसरी बनेको? इटालीको नामाकरण कसरी भयो, ब्रिटेनको नामाकरण कसरी भयो? ब्रिटन जातिहरूको देश हो ब्रिटेन त, आज त्यहाँ ब्रिटन जातिहरू त 2% पनि छैनन्। जातिहरू बन्ने र विलोपीकरणमा जाने यो प्रक्रिया सर्वकालिक हो, विश्वव्यापी हुन्छ यस्तो। हाम्रोमा पनि त्यो कुरा भयो भने त्यो अनौठो हुँदैन।
यो विस्तार हो कि निर्माण हो सानो एउटा शब्द मैले त्यसलाई लिएर यहाँ पनि देखे अब डिबेट गरौ न यो विस्तार हो कि निर्माण हो त यो देश संसार भारत कसरी बनेको ल भन्नु त एकपछि अर्को ब्रिटिसले भारतीय राज्यहरू जित्यो ब्रिटिश अमेरिका भित्र आउँदै गए हिन्दी बेलामा मूलत भारत एकीकृत भयो यो प्रक्रियाबाट भारत बनेको छ उपनिवेशवादले भारत निर्माण गर्नुहुन्छ भने सामन्तवादले राष्ट्र निर्माण गर्नुहुन्छ कि हुँदैन त्यो प्रश्न हो यसमा डिबेट गरौ अब सानो टेक्निकल कुरामा पनि समस्या त हुन्छ जस्तो सुगौली सन्धिको कुरा आएको छ यसैमा पनि सुगौली सन्धिको डेट भन्यो 22 कति भन्यो हेर्नु त ह 1816 पेज नम्बर 16 मा अ सुगौली सन्धि भयो 4 फेब्रुअरी र 22 मार्च भनेर अब यो वास्तवमा हो 2 डिसेम्बर र 4 मार्च यति पनि शुद्ध लेख्न सजिलो छैन सजिलो छैन नि किताब पल्टाउनु पर्छ किताब पल्टाउन गाह्रो छ र्याकमा हुन्छ जाडो भयो भने बाहिर दिनु सकिदैन गर्मी हो भने अल्छी लाग्छ मेरो जस्तो भयो भने खोज्दा खोज्दै 3 दिन लाग्छ कुन किताब कहाँ छ एउटा हाल्दैन भाइ भन्दियो ठोकिदियो त्यसरी त हुँदैन किनभनेदेखि जस्तो अन्तिम हो यो मेरो लामो होला भन्ने पिर भइसक्यो जस्तो कम्युनिस्ट पार्टीका संस्थापकहरू 5 हुन् कि कम्युनिस्ट पार्टीको जन्म 22 अप्रिलमा भएको हो कि 15 सेप्टेम्बरमा भएको भन्ने कुरा अहिले पनि सेटल भएको छैन कम्युनिस्ट पार्टीको आन्दोलन 72 वर्ष भइसक्यो यसका संस्थापक 4 हुन् कि 5 हुन् यसको जन्म 22 अप्रिलमा भयो कि 15 सेप्टेम्बरमा भयो भन्ने कुरा आजसम्म पनि सेटल भएको छैन भने हामीले क्रान्ति गरी खान्छौँ भन्ने कुरा कसले पत्याउँछ भने अब आएर कसले पत्याउँछ त्यस्तो कुरा अब अहिले कसैले भनेछ नि यो 22 जन्मियो कसैले भनेछ 15 नभएको कसैले भनेछ 4 जनाले गरेको कसैले भनेछ 5 जनाले भर्खरै हाम्रो एकजना ठुलो नेताको निधन भयो विष्णुबहादुर मानन्दरको त्यसलाई लिएर एउटा लेख लेख्नुभयो मोहन विक्रम सिंहले त्यहाँ उहाँले के भन्नु भने अन्त्यमा आएर विष्णुबहादुर मानन्दर नेकपामा प्रवेश गर्नुभयो यस्तो लेख्नुभयो नेकपा संयुक्तकै तत्त्वावधानमा त्यो कार्यक्रम आयोजित थियो सानो कम्युनिस्ट पार्टी भएको हुनाले मलाई पनि बोलाए हाम्रो हरिबाबु एमपी भएको जस्तो पार्टीको भए त किन पो बोलाउँथे होला र मलाई त्यो चाहिँ सानो भएको हुनाले बोलाए मलाई पनि म पनि गएको थिएँ त्यही दिन मैले त्यो लेख पढाएको थिएँ उहाँले त्यस्तो लेख्नु भएको छ अनि मैले भने विष्णुबहादुर मानन्दरको आधिकारिकता के हो 50 वर्षपछिको पिँढीले विष्णुबहादुर मानन्दर कुन पार्टीमा हुनुहुन्छ भनेर बुझ्ने मोहन विक्रमले लेख्नु भएको छ उहाँ नेकपामा प्रवेश गर्नुभयो उहाँकै पार्टीले चाहिँ हाम्रै पार्टीको मानार्थ अध्यक्षको भन्दै हुनुहुन्छ वास्तविकता चाहिँ के हो त त्यसकारण मिसलिड गर्ने कुरा गलत तथ्याङ्क दिने कुरालाई वेस्टर्न सोसाइटीमा क्राइम मानिन्छ नजानेको कुरा जानिनँ भन्नु त भाइ नि मैले यो जानिनँ कन्फ्युज भयो नेक्स्ट टाइम भनौँला जस्तो हाम्रा पालामा चाहिँ सर भन्दा जान्ने कोही हुँदैन भन्ने थियो सर पनि त्यो मान्छे सबभन्दा जान्ने ऊ कसरी हुन्छ र उसले मिहिनेत गर्ने हो मिहिनेत गरेर विद्यार्थीलाई आफ्नो ज्ञान दिने हो कुनै कुरामा तलमाथि भयो भने विद्यार्थीसँग झगडा गर्नुको के अर्थ छ सर यो त मिलेन भन्नु मानिलिनु तलको विद्यार्थीले ठिक छ मेरो स्रोतले यो भनेको छ म यसलाई ट्याली गरौँला भोलि यसलाई म करेक्सन गरौँ सानो भइन्छ र जिद्दी गऱ्यो भने त अब सानो भइन्छ किन गल्ती हुन्छ त्यो गल्तीमा जिद्दी गरेपछि त सानो भइहाल्यो नि त्यो भएको हुनाले हाम्रो यो एउटा प्रचलन छ समष्टिमा इतिहासलाई हेर्ने दृष्टिकोण बदलौँ समष्टिमा आन्दोलनलाई समीक्षा गर्ने पद्धतिमा हामी अलिकति वैज्ञानिकता अपनाऊँ के भयो यो सबै कुरामा किन यस्तो भयो अहिले गणतन्त्र भन्ने छ सङ्घीयता भन्ने छ धर्मनिरपेक्षता भन्ने छ जनयुद्धको सबभन्दा ठुलो उपलब्धि यो हो भन्ने कुरामा साथीहरूको जोड छ यही हो त कुरा यही भनेर जनयुद्ध भएको हो त यसको जनयुद्धसँग सम्बन्ध कहाँनिर छ यो त आफूसँग मात्रै सम्बन्धित हो मैले बुझ्दा जनयुद्ध त सर्वहारा वर्गको अधिनायकत्व कायम नहुँदासम्म अविचलित र सम्झौताहीन तरिकाले वर्ग सङ्घर्ष चलाउने अभिप्रायबाट सुरु भएको आन्दोलन थियो मैले बुझ्दाखेरि त यहाँ त त्यो भएको छैन त
सर्वहारावर्गको को कुरै छैन यहाँ अधिनायकत्वको यहाँ कुरै छैन कम्युनिस्ट पार्टीको वर्चस्वको कुरै छैन केही पनि छैन त यहाँ अथवा यसलाई साथीहरू प्रजातन्त्र भन्छन् हैन घुमाउरो पाराले यसमा क्लेम पनि गर्छन् सामन्तवादले अहिले जे राष्ट्र राज्यका पूर्वाधारहरू छन् त्यो त महेन्द्रकै पालामा भएको त हो नि पूर्व पश्चिम त्यही बेला भनेको कोदारी त्यही बेला भनेको ट्रली त्यही बेला भनेको गोरखाली रबर त्यही बेला भनेको पाँचबारी थाला जुत्ता त्यही बेला भनेको हिमाल सिमेन्ट त्यही बेला भनेको हेटौँडा सिमेन्ट त्यही बेला भनेको भ्रिकुटी कागज त्यही बेला भनेको रोजिन एन्ड टर्पेन्टाइन त्यही बेला भनेको साझा बस त्यही बेला भनेको साझा यातायात त्यही बेला भनेको उहाँहरू सचिव त्यही बेला भएको अनि त्यो गर्यो भने चाहिँ प्रतिगामी अरे सुरेन्द्री केसी प्रतिगामी अरे गाँठे आमा मामा दिउँसै रात पार्ने हो त्यसकारण पत्रकारिता भनेको एउटा ज्ञानको ज्योति हो यसले हामीलाई ज्ञान दिन्छ यसले हामीलाई सूचना दिन्छ मेहनती बनाउन पनि सिकाउँछ यसले यस्तो कुरालाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरा विवादको विषय छैन कोरोनाले गर्दाखेरि मैले 30 वर्षमा जति लेखेँ जति पढेँ जति चिन्तन गरेँ त्यो 30 वर्षभन्दा बढी मैले यो 2 वर्षमा गरेँ त्यो व्यक्तिगत कुरा हो के गरेँ त्यो भोलि भनौँला अन्तिम मेरो लाइन के हो भने त्यस अवधिमा मैले पढेका किताबहरूमध्ये एउटा किशोर नेपालको मेरो समय त्यो चाहिँ पत्रकारितासँग सम्बन्धित त्यो पत्रकारितासँग कार्यक्रम भएको हुनाले त्यसलाई मैले उदाहरणमा लिएर आएको मैले पढेका किताबहरूमध्ये होइन कि शताब्दीकै सबभन्दा राम्रो किताब हो त्यो किशोर नेपालको एउटा पत्रकारलाई राजनीतिसँग जोडेर पत्रकार हुन कति गाह्रो छ र नेपालमा चाहिँ त झन् साह्रो पत्रकार हुन कति गाह्रो छ त्यसमा पनि बौद्धिक कुरो चाहिँ कति गाह्रो छ भन्ने कुराको समष्टि त्यो किताबले दिन्छ र लास्टमा किशोर नेपाललाई हरेक पत्रिकाको सम्पादकबाट निकाल्दै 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 लास्टमा त बाबु कान्तिपुरमा मेरो एउटा लेखसम्म छापिदिने हो कि भनेर अनुनय विनय गर्नुपर्ने ठाउँमा पुर्याएको कथा छ त्यसमा त्यस्तो देश हो यो किनभने जुन पुष्पलालले यो देशमा कम्युनिस्ट पार्टीको स्थापना गरे लास्टमा तिनै पुष्पलाललाई गद्दार भनियो यति पीडा उनलाई भयो पारिवारिक पीडा पार्टीको पीडा अन्य पीडा बिचरा मुटुको रोगले उहाँ 52 वर्षमा बित्नुभयो आमा जति नै गलत भए पनि तिनी जन्मदाता हुन् तिनी बोक्सी हुन सक्दिनन् पार्टीको संस्थापकलाई गद्दार भन्नु र आमालाई बोक्सी भन्नु एउटै हो तर यिनीहरूले त्यो पनि भने यस्तो गल्ती हामी भविष्यमा नगरौँ जे गल्ती भएका छन् त्यसलाई हामी समीक्षा गरौँ सही कामको लागि अगाडि बढौँ मैले कडा बोल्ने भन्ने मलाई थाहा छ क्षमा गर्नु होला मेरो बानी नै यस्तै छ धन्यवाद दिन्छु र बिदा लिन्छु